जनता को विरुद्ध में र यो देश को विरुद्ध में आयो भने मटितेल खाना र त्यही भित्र आगो लगाउन सक्छु म त्यही सक्छु तपाई यो गर्न सक्छु यो रेकर्ड हुन्छ नि पुरै सक्छु त्यति बेला सक्छु यो देश यो माटो का लागि मैले जिजे गर्नुपर्छ म गर्न सक्छु गठबन्धन को बाध्यता भने के यो मुलुक भन्दा यो मुलुक को अस्मिता भन्दा यो मुलुक को सार्वभौमिकता भन्दा ठूलो हो गठबन्धन हजारों को संख्या में मान्छेहरुले लिनु हुँदैन भनेर ती बाहिर चाहिँ ठूलो चाहिँ आन्दोलन चर्किराखेको छ भित्र ताली पड़का पास हुन्छ मेरो देश को माया लागो मेरो माटो को माया लागो मेरा छोरा छोरीहरुको भविष्य को माया लागो यी वृद्धहरु जो घाटमा जानलाई चाहिँ अब लगभग तरखरको स्थितिमा छन् इनहरुलाई देश को के माया यो भन्दा बढी माया तपाईका प्रतिस्पर्धी गगन थापालाई अरुलाई छैन होला र भए देखि त्यही हुन्थ्यो चार नम्बर क्षेत्रमा अर्जुन पाखरेले जित्ने पक्का हो अब म जित्छु कि कसले जित्छ गगनजी हार्नुहुन्छ यति कुरा बुझ्नुहोस् नागरिकमा नि यति आक्रोश छ नि सबै अर्जुन पाखरेले जस्तो बोल्छन् भन्ने हुँदैन तर आक्रोश त सबैमा छ तपाईं इराकमा निक्लिन्छन् भनेर कसैले सोचेका थियो श्रीलंकामा कसैले राष्ट्रपति भवनमा त्यो ताण्डव हुन्छ होला भनेर कसैले सोचेका थियो सुन्नुहोस् न त जाने त्यहाँ म त लोकसेवा पास गरेर जाहिर खाएको मान्छे हो त्यसैले यस्ता छोटे फोकटिया कुरा राजनीतिमा आका आज सबै मान्छेहरु लोकसेवा पास गर्न नसक्ने हैसियतका मान्छे हुन् ल जानुस् अहिले कोही पनि कुनै को हैसियत छैन कसैले सक्दैन कसैले सक्दैन यी राले सिंगाने खकारे यी चाहिँ के फेरेका मुटु फेरेका भल भालेका यी चाहिँ सुगरले सकिएका यो के भन्छ प्रेसरले चाहिँ त्यो खातो गर्नुपर्ने यस्ता चाहिँ कोही के भक्का कोही के भक यी यस्ता मान्छेहरुलाई यसपालि बिदा गर्दिनुस् यो कठिन छ मलाई थाहा छ तपाईहरुलाई यो नलागोस् कि यसले केही पनि बुझेको छैन केही थाहा छैन यसलाई केही गर मैले मलाई थाहा छ यो कठिन छ मैले सोचेको मार्ग यस्ता त राजा महाराजा दरबार भित्र मरे भने म जा अब पाजीको के हैसियत होला तर पनि मैले हिम्मत गरेको छु देशका लागि यस्तै मान्छेहरु म जस्तै मान्छेहरुले हिम्मत नगर्ने भने देश परालम्बी पनि हुन्छ अर्काको देश पनि हुन सक्छ भोलिका दिनमा हिजो मैले विश्वास गरेका मान्छेहरु हिजो मैले चाहिँ यी युवाहरुले चाहिँ गरे देशमा केही न केही गर्न सक्छन् भन्ने मैले आस्त मैले एउटा मन भित्र विश्वास पालेर राखेका युवाहरु इनेहरु त झन् डरलाग्दो तरिकाले यो कालो सुरुङ भित्र देशलाई छिराउनका लागि चाहिँ उद्यत रहेको जस्तो मैले अनुभूति गरे तपाईले आशा गर्नुभएको थियो मैले गगनजीलाई त एकदमै राम्रो आशा गरेको व्यक्ति हो उहाँ त्यति बेला कुरो त्यहीँबाट सुरु गरौँ तपाईँ उहाँसँगै उठ्थ्यो हुन्छ किन उहाँसँग चाहिँ उठ्न लाग्नुभयो खासमा भन्दैछु त मैले विश्वास चोट भनेको कसरी हुन्छ भने तपाईँ अहिले मसँग एउटा विचार बोकेको मान्छे हो भनेर न आउनुभएको हो तर अहिले मैले कुरा गर्दै जाँदाखेरि चाहिँ म लफङ्गा जस्तो देखिएँ भने तपाईँले रेकर्ड त गर्नु होला चाँडै सकेर गएर यो बाहिर प्रकाशित नै गर्नुहुन्न तपाईको विचारमा आघात पुगिसकेपछि तपाईले मलाई घृणा गर्न थाल्नुहुन्छ दोस्रो चोटीदेखि तपाईँ मसँग आउनुहुन्न हो यस्तै दस वर्ष उहाँ यहाँबाट जितेर जानुभयो संविधान निर्माण हुँदाको बेलादेखि उहाँलाई यो क्षेत्रका मान्छेहरूले विश्वास गरे तपाईँ यहीँ हुनुहुन्छ म यहीँ छु मैले पनि धेर थोर जे जति सकेँ मैले हो सहयोग गरेर मैले पनि भरोसा गरेको व्यक्ति म कहीँ बोल्न जाँदाखेरि पनि लेख्दाखेरि स्टाटसहरू लेख्दा पनि गगनसँग विश्वास गरौँ भन्थेँ त्यो गरेको मान्छे तर आज आफ्नै दलभित्र तपाईँ हेर्नुहोस् उहाँले हिजो बोलेका र आज गरेका कुराहरूमा चाहिँ भिन्नताहरू छुट्याउनुहोस् हिजो प्रचण्डलाई उहाँले के भन्नुहुन्थ्यो आज प्रचण्ड एउटा माओवादी जुन पूर्व र पश्चिम काङ्ग्रेस र माओवादीको बिचमा विचारको कुरा गर्नुहुन्छ भने त त्योभन्दा लाजमर्दो त कुनै चिज हुनै सक्दैन त्यस्तो चाहिँ त्यो के भन्ने त्यस्तो फरक भएका दुईवटा पार्टी गठबन्धन गरेर सरकार बन्दै गर्दा गगनजीले के भन्नु केपी सरकार कसरी चलाउनु पर्छ हेर हामी देखाउँछौँ भन्नु हो आज त देखिँदैछ यो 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 गठबन्धनलाई दीर्घ जीवन दिँदै यो मुलुकलाई रसातलमा नपुर्याइन्जेलसम्म यो मुलुक पूर्ण रूपमा चाहिँ यो विदेशीहरूको परेड स्थल नबनाइन्जेलसम्म हामी गठबन्धन गरेर जान्छौँ भन्ने परिस्थिति जस्तो देखिन्छ अहिले तपाईं पहिला विदेशबाट चाहिँ कुनै महत्त्वपूर्ण व्यक्तिको भ्रमण हुँदाखेरि राजाकालमा अथवा तपाईँको संवैधानिक राजतन्त्र 2047 का पछिका दिनहरूमा तपाईँ हेर्नुहोस् डेकोरमहरू प्रोटोकलहरू कसरी मेन्टेन हुन्थे आजभोलि त्यो केही पनि छैन तपाईँ त्यसो भए गगन थापासँग उठेर उहाँ कहिल्यै नहार्ने मान्छेसँग किन उठ्नुहुन्छ अब चुनौती छैन त तपाईँलाई त तपाईँले बोलेका कुरा के गर्छु भन्ने कुरा त्यो ठाउँमा पुग्नलाई गाह्रो फेरि म तपाईँहरूलाई म पटक पटक यो कुरा भनिरहेको छु तपाईँहरू फेरि सोध्नुहुन्छ परिणामको बारेमा त्यो मान्छेलाई चिन्ता हुन्छ जसले परिणाम पछाडि स्वर्णिम भविष्यको कल्पना गरेको हुन्छ
मेरो कुरा बुझ्नुभयो? म चुनाव जितेँ भने म मन्त्री हुन्छु, मन्त्री भइसकेपछि म यसरी पैसा कमाउँछु, म यसो गर्छु, म यसो, त्यो जुन एउटा चाहिँ हुन्छ नि स्वप्न, स्वप्न सपना जस्तो चाहिँ त्यो एकदम सुन्दरी सुन्दर तस्बिरहरूमा चाहिँ घुमी घुमी चाहिँ हैकम गरेको त्यो मोज मस्तीको जीवन बाँचेको, अगाडि पछाडि लावा लस्कर छन्, फुलका मालाहरू छन्, एयरपोर्टमा उत्रिँदा माला लगाइन्छन्, मन्त्रीजी भन्छन्, ताली लाउँछन्, माननीयजी भन्छन्, त्यो त्यो जसले परिणामको बारेमा त्यसरी सोचेको हुन्छ त्यो मान्छेलाई मात्रै चिन्ता हुन्छ, मलाई केही पनि चिन्ता छैन। तर पनि गगन थापा, सायद नेपालमा म त्यस्तो उम्मेदवार, ऐतिहासिक उम्मेदवार हुनेछु जसले एक पैसा पनि खर्च गर्दैन, जसले आफ्नो यो के भन्छ यो खुट्टाले घुमेर कहाँ कहाँ पुग्न सक्छ त्यहाँ जान्छ, आफ्ना विचारहरू त्यहाँ व्यक्त गर्छ, जनतालाई आफ्ना कुराहरू, मतदातालाई आफ्ना कुराहरू, साथी भाइहरूलाई आफ्ना कुराहरू राख्छ, सिधा घर फर्केर आउँछ, सायद एजेन्ट पनि बस्दैन मेरो, किनभने एजेन्टै राखेपछि त खाना दिने पैसा हुनु पऱ्यो, त्यो पनि छैन मसँग, त्यो पनि खर्च गरिदिने म छैन, भए पनि गर्दिनँ, कसरी चिन्छ के फरक पर्यो गगन थापा? म जुन चिज जुन चिजको विरुद्धमा, यो त यो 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 त एउटा पहिला हाम्रा ऋषिमुनिहरूले तप गर्थे नि, धमिरा पुरा जिउभरि धमिरा लागेर सारा चाहिँ एउटा ठुटो जस्तो सुकेर यस्तो भएर एउटा तप गरेर, यो त तपोभूमि भयो त, यो त तपोभूमि, त्यसरी हाम्रा पुर्खाहरू हाम्रा चाहिँ ऋषिमुनिहरू तपो तपस्या गरेको ठाउँमा आज यो विशृङ्खलता, यो पैसा खर्च गर्ने, पैसाले भोट किन्ने, नाजायज तरिकाले गुन्डा परिचालन गरेर बुथ क्याप्चर गर्ने, त्यसरी चुनाव जित्ने परिपाटीको जुन विकास भयो नि, त्यसलाई त म एउटा चुनौती दिने हिसाबले पो मैले भोलि त्यसरी यसरी चाहिँ जितेँ भने यो देशका हरेक क्षेत्रका नागरिकहरूलाई त एउटा राम्रो उदाहरण हुन्छ। तर यो कुरा सुन्दा गगन थापा लगायत उहाँका फलोअर्स हाँस्नु होला नि तपाईँको के फरक? अहिले पनि सबै त हँसिरहेछन् नि, तपाईँ आज देश हाँसो जस्तो कुरा गर्नुहुन्छ, तपाईँ सुनौ खर्च नगरी चुनाव जित्ने भन्ने कुरामा तपाईँ एउटा चाहिँ के, ए बाबा ए भगवान्, तपाईँहरू जस्तो युवाले ए यस्तो कुरा तपाईँहरू बोल्नुहुन्छ, मलाई आफै आश्चर्य लाग्छ, तपाईँहरूको यो सोचलाई परिवर्तन गर्नुहोस्, तपाईँहरू नै भन्न थाल्नुहोस्, यो भनेको त त्यो तप, त्यो जप, त्यो त्यो निष्ठा भन्दा पनि ठुलो, यो त अग्निकुण्डमा चरु होम गर्दाखेरिको जस्तो चाहिँ होमिने क्रियाकलाप हो यो यो अहिलेको चाहिँ प्रतिनिधि सभाको सदस्य भनेको भाइ, किन तपाईँ यस्तो कुरा गर्नुहुन्छ? यो त मैले भनिनँ तपाईँलाई, भोलि यो जनसेवाको यो मैले जे उदाहरण मैले जितेको अवस्थामा मैले जे उदाहरण प्रस्तुत गर्छु, यदि मैले प्रस्तुत गरेको उदाहरण अरू क्षेत्रका जितेका मान्छेहरूले गरेनन् भने सुन्नुहोस् न, मैले काम गर्छु नि, यहाँको जनताले देख्छ त, यहाँको यहाँ चार नम्बर क्षेत्रको मान्छेले मैले गरेको देख्छ, पाँच नम्बरकोले आवाज उठाउँदैन, चार नम्बरको त्यही प्रतिनिधि हो, त्यसले चाहिँ त्यो गर्न हुने, एक पैसा आफ्नो नलिकिन जनताको सेवामा दिनरात खट्न हुने, संसदमा पनि उसले जनताका आवाजहरूलाई चाहिँ त्यसरी बुलन्द गर्न हुने, तपाईँको के हो भनेर प्रश्न गर्छ कि गर्दैन जनताले? आज त तपाईँ जतिको पढे लेखेको मान्छेले त पैसा खर्च गरेर जित्ने, जितिसकेपछि ठुलो मान्छे हुने, शासक सुविधा सेवा सुविधा लिने, मोज मन्त्री भयो भने त सात पुस्तालाई पुग्नेलाई लिने, श्रीमतीको त्यस पछाडि के हुने, मावलीको के हुने, ससुरालीको, तपाईँ जस्तो मान्छे यस्तो सोच्नुहुन्छ त म त त्यो उदाहरण प्रस्तुत गर्नका लागि मेरो प्रतिनिधि सभाको सदस्यको उम्मेदवारी हो भाइ। त्यहाँ पुगेपछि पनि तपाईँ कुरा सुन्दैन, सुनेन भने के गर्छ तपाईँ? कसले सुन्दैन? त्यति बेला म आज त तपाईँको लाखौँ मान्छेले सुनेर चाहिँ यो विस्फोट यो विद्रोह त छ नि, तपाईँ अहिले देखिरहनु भएको छ त, लाखौँको संख्यामा मान्छेहरूले हेर्छ, लाखौँको मान्छेहरू बोल्न थालेको अवस्था छ कि छैन? छ त, अनि त छ भने त्यति बेला त म प्रतिनिधि सभामा कानुन निर्माण गर्ने थलोमा म लोगो सहित प्रवेश गरेको मान्छे, म त्यति बेला अर्जुन परसाई भन्ने व्यक्ति हुन्न, मलाई अहिले कुटे भने, मलाई अहिले मारे भने एउटा व्यक्ति मारिन्छु, तर त्यति बेला मलाई कसैले कुटे मारे भने एउटा राष्ट्रको जनताको प्रतिनिधि, जनताले आफ्नो मत दिएर जितेको प्रतिनिधि, एक पैसा खर्च नगरी जनताले अभिमत दिएको, यस्ता यस्ता दिग्गज हराहरा आएको जनताको, त्यति सजिलो ठान्नुहुन्छ तपाईँ? अस्ति भीमरावलले एकजनाले नै संसद रोकिदिए होइन, रोके अनि त्यो चाहिँ म के म गर्न सक्दिनँ?
सक्नुहुन्छ तपाईँ? जनताको विरुद्धमा र यो देशको विरुद्धमा आयो भने मटितेल खनाएर त्यही भित्र आगो लगाउन सक्छु, त्यही सक्नुहुन्छ तपाईँ? यो सक्छु, यो रेकर्ड हुन्छ नि पुरै, सक्छु त्यति बेला सक्छु। यो देश यो माटोका लागि मैले जे जे गर्नुपर्छ म गर्न सक्छु। मेरो बाँकी जीवन माटोलाई भनिसकेको छु, तब तपाईँहरू किन 50 चोटि स्थानीय सामान्य वडाध्यक्षले बालेसालाई खेदाउन लागिसके प्रसादज्यू के भन्नु? तपाईँलाई अरूको अहिले मलाई उदाहरण प्रस्तुत नगर्नुहोस्। बालेनले जनताको हितमा जनपक्षमा र यो काठमाडौँ उपत्यका उनको आफ्नो क्षेत्रभित्र जनहितवाला काम गरे भने बालेनलाई कसैले पनि हटाउन सक्दैन, तर त्योभन्दा बाहिर गयो भने ऊ पनि असफल हुन्छ। त्यही भित्र बस्यो भने जनताले देख्छन्, जनताले जुन देख्छन् र हाम्रा लागि काम गरिरहेछ बालेनले, तर यिनीहरू खेदेर यसो गरिरहेछन् भने त जनता बाहिर निक्लिन्छ। यहाँ तपाईँको गगन थापा तपाईँको पक्षमा बोल्ने व्यक्तिलाई त एउटा चाहिँ कठघरामा राख्न थालिसक्यो भन्ने आइरहेछ गगन थापाको कुरा, तपाईँ अब अहिले यसरी बोल्नुहुन्छ, त्यति धेरै सेटिङ हुन्छ यहाँभित्र? हेर्नुहोस्, मान्छेको आत्माबाट म अहिले तपाईँको यो मुख बाहिरको शरीर यो तलदेखि माथिसम्मको यो जुन हाम्रो भौतिक शरीर छ नि, यो होइन, म चेतनाको कुरा गरिरहेको छु। गगनजीले खर्च गर्नुहोला, गगनजीले गर्नुहोला, एमालेको अर्को को उम्मेदवार हुन्छ उसले गर्नुहुन्छ होला, तर म मतदाताको त्यो विवेक र त्यो आत्मामा चाहिँ ढुङ्गा हान्ने प्रहार गरिराखेको छु। त्यो एउटा तलाउमा सानो ढुङ्गा हान्दाखेरि तरङ्गहरू चाहिँ किनारसम्म पुग्छन् नि, म त्यही गर्न खोज्दैछु। जनआन्दोलनको युवाको ढुकढुकी अहिलेसम्मको महामन्त्री भएर गगन थापा, हेर्नुहोस् त तपाईँ प्रसाईज्यू ठिक छ त, ए बाबा ठिक छ, यहाँको मतदाताहरूले यति गरेर म जाँदाखेरि पनि म मेरो विश्वास अहिले पनि के छ भने आत्मा मरेका मतदाताहरू छैनन्, अहिले पहिलाका जस्ता मतदाता पनि होइनन्, त्यसमा पनि राजधानीका मतदाता हुन् होला। बाध्यतावश गगनजी आउँदा ताली पड्काउनु पर्ला, घरमा चाहिँ फुलमाला लिएर स्वागत पनि गर्नु पर्ला, किन डर छ, त्रास छ, माहौलै त्यस्तो छ, कोही जागिरे होलान्, कोही विद्यार्थी होलान्, कोही विदेशमा बसेका नेपालीका बाबुआमा होलान्, को होलान्, के होलान्, त्यसैले त्रास छ, डर छ। तर जब मान्छे मतदान गर्नभित्र जान्छ, उसले कमसे कम पनि एकचोटि यो निहुरेर मत हाल्दाखेरि तल माटो देख्छ नि, त्यसले मलाई भोट हाल्छ भन्ने कुरा मलाई विश्वास। ढुङ्गा खाएर जेलनेल भएर आएको गगन थापा युवाको ढुकढुकी हुने त अझै, उहाँ त सुन्नुहोस् न, जो जेलनेल त पुलिसलाई ढुङ्गा हानेर अस्थिरता सिर्जना गरेर त्यो तरङ्गबाट जेल के अरे हिरासतसम्म बसेर आएका मान्छे हुन्। म त 41-42 सालतिर बकाइदा यो देशमा चाहिँ पञ्चायती तानाशाहीको विरुद्धमा राजाको खिलाफमा म जेल बसेको मान्छे हुँ भाइ, म पनि बसेँ हौ, बस्नु म पनि बसेँ हौ, यस्ता आन्दोलन यस्ता पुलिसका कुटाई त मैले पनि हजारौँ चोटि खाइसकेको छु पञ्चायतकालमै। त्यसलाई मैले आज त्यो चाहिँ मेरो के भन्छ त्यो सुत समेत असुल गर्ने भनेर त आज 58 वर्षको उमेरसम्म त मैले सोचेन, यो सुत पाउनु सुतसहित मैले फिर्ता पाउनुपर्छ भनेर त म त गएन, ब्याजसहित ब्याजसहित मैले पाउनुपर्छ भनेर त म कहीँ कुनै ठाउँमा लाभको पद लिनलाई त भनेर गएन। अहिले नै मलाई आएर मेरो यो भित्र प्रहार भयो, यी घटनाक्रमहरूले मुलुकै नरहला कि मुलुकै रहे पनि यो भित्रै हाम्रो चाहिँ हामी चाहिँ शरणार्थीको रूपमा साँच्चै भोलि चाहिँ क्याम्पमा गएर बस्नुपर्ने दिन आउला कि, दुईवटा यत्रा ठुल्ठुला छिमेकीहरूको बिचमा बसेका छौँ हामी, त्यसमा चाहिँ आज अमेरिका जस्तो शक्तिशाली संसारकै सबभन्दा चाहिँ त्यो शक्तिशाली मुलुकको चाहिँ यहाँभित्र के स्वार्थ के छ त्यो परिचालन हुने स्थितिमा छ, मलाई डर स्वाभाविक रूपमा मलाई चाहिँ डर लाग्यो, मेरो देशको माया लाग्यो, मेरो माटोको माया लाग्यो, मेरा छोराछोरीहरूको भविष्यको माया लाग्यो। यी वृद्धहरू जो घाटमा जानलाई चाहिँ अब लगभग तर्खरको स्थितिमा छन्, यिनीहरूलाई देशको के माया? योभन्दा बढी माया तपाईँका प्रतिस्पर्धी गगन थापालाई अरूलाई छैन होला र? भएदेखि त्यही हुन्थ्यो, त्यही हुन्थ्यो। तपाईँको कुनै दाताले हामीलाई खुसीले हाम्रो चाहिँ गरिबीलाई देखेर हाम्रो विकासलाई चाहिँ हेरेर विकास हुनुपर्छ यो देश भनेर लगानी गर्ने मान्छेले चाहिँ 50 वटा शर्त राखेर अनि तपाईँलाई पैसा दिन्छ? हजारौँको सङ्ख्यामा मान्छेहरूले लिनु हुँदैन भनेर ती बाहिर चाहिँ ठुलो चाहिँ आन्दोलन चर्किराखेको छ, भित्र ताली पड्काएर पास हुन्छ? राजा वीरेन्द्रले फिर्ता गरेको त्यो नागरिकता विधेयक आज हठात एक दिन छलफलमा पनि राम्रोसँग नल्याए पूर्ण हुन सक्थ्यो होला नि त, यो देशका कतिजना सांसद सबैको उपस्थिति चाहिँ अनिवार्य गरेर त्यसलाई 2-3 दिनसम्म चाहिँ त्यसका फाइदा बेफाइदा त्यसका चाहिँ परिणामहरूको बारेमा चाहिँ लेखाजोखा गरेर गर्न सकिन्थ्यो होला नि। गठबन्धनको बाध्यताले भने नि त माओवादीहरूले गजब कुरा गर्नुहुन्छ, गठबन्धनको बाध्यता भने के, यो मुलुकभन्दा यो मुलुकको अस्मिताभन्दा यो मुलुकको सार्वभौमिकताभन्दा ठुलो हो गठबन्धन?
एमसिसिएम त्यही भनेको थिएँ प्रचण्डले. कस्तो कुरा गर्नुहुन्छ तपाईँ? प्रचण्डले हिजो बन्दुक बोकाएर जुन लगेका थिए गरिब सोझा साझाका जनता ती ती मान्छे आज तिनीहरू सडकमा निक्लिनु पर्ने हो. उनीहरूको कारणले गर्दाखेरि आज मुलुक बन्दकमा पर्ने अवस्था सिर्जना भइरहेछ. कहाँ छन् ती? तिनीहरूले ललकार्नु पर्ने हो प्रचण्डलाई. भारतको भ्रमण गरेर फर्केको तिन दिनमा चाहिँ यसरी पास भएर ठिक छ त, यो आउनै पर्थ्यो भने पनि पूर्ण संसद हुन् पूर्ण संसदको बैठक भएर त्यहाँ चाहिँ दुई चार दिन मजाले चाहिँ छलफल भएर बाहिर विज्ञहरूसँग पनि परामर्श गरेर संसारका उदाहरणहरू त्यो गर्दा के हुन्थ्यो? 8-10 लाख अन्याय दिनुभयो उहाँले. जनकपुर पुगेर भन्नुभयो होइन, नागरिकता पाउनमा अन्याय परेकालाई 8-10 लाख जनतालाई न्याय भयो नागरिकता विधेयक पास भएपछि. त जानुहोस् न, खोज्नुहोस् 8-10 लाख को को मान्छेहरू नागरिकता लिन वञ्चित भएको रहेछ. जानुहोस् खोज्नुहोस् जानुहोस्. उहाँ त प्राउड फिल गर्नुहुन्छ, मैले गर्दा म अगुवा भएर गरेँ भनेर. प्राउड फिल त जुन दिन मुलुक साँच्चीकै यो कालो सुरुङभित्र प्रवेश गर्छ र यहाँका मान्छेहरू अन्धकारमा कोठाभित्रै बस्न थाल्छन्, बम बारुदहरूको चाहिँ यहाँ सुरु हुन्छ, बम बारुद पड्किन थाल्छन्, त्यति बेला उहाँले गर्नुहोला नि. उहाँलाई त सेल्टर दिन संसारका सबै देश तयार होलान्, तर हाम्रा छोराछोरी कहाँ जाने? हाम्रा छोराछोरीले के गर्ने? त्यसमै प्रसाद, तपाईँलाई त धेरै आक्रोश छ भने यही क्षेत्रमा अरू स्वतन्त्र उठ्न खोजेका व्यक्तिसँग मिल्ने प्रयास हुँदैन, सजिलो हुँदैन थियो? को स्वतन्त्र अथवा अरू कोही उठ्न खोजेका छन्? कोही सुन्नुहोस् न भाइ, चुनावको मिति तय भएको छैन अहिलेसम्म. चुनावको मिति तय हुन दिनुहोस्, त्यस पछाडि नोमिनेसन कसले ककसले गर्छन्. म यति कुरा पक्का बुझ्छु, को मान्छे वास्तवमा एउटा समाज राष्ट्र देश र सबभन्दा ठुलो यो माटोको लागि गर्न भनेर आउँदैछ, को स्वतन्त्रको भोट काट्नलाई भनेर यो परिचालित भएर आउँ, त्यति कुरा त म पनि बुझ्छु नि. परिचालित पनि हुन्छ नि ल, स्वतन्त्र मसँग यदि चाहिँ भोलि डराउनु पर्ने परिस्थिति मेरो माहौल साँच्चीकै तयार भयो भने यी हालिमुहाली गरेर बसेका हिजो चाहिँ एकदम पुरा चाहिँ सत्तामा पुरा ढसमस गरेर यहाँको चाहिँ लिएर गरेर बसेका मान्छेहरूको चिन्ता हुँदैन र तिनीहरूले गर्दैनन् त्यो सबै खाले क्रिया. रवि लामिछाने पनि आउने सम्मान भइरहेको छ तपाईँसँग यहाँ. ठिक छ त, किन डराउनुहुन्छ? आउनुदिनुहोस् न त. मेरा त भाइहरू हो, यी त मैले भनिनँ, यी साँच्चै भन्नुहुन्छ भने त एक हिसाबले सोच्नुहुन्छ भने बेलैमा 12-13-14 वर्षमै मैले बिहे गरेँ भए त यी त भाइ छोरा जस्ता मान्छे हो नि त, के फरक पर्छ त? मिल्नु पऱ्यो त भन्दैछु त. ए बाबा, को को आउँछ भने थाहै छैन, कसरी मिलौँ भने कोसँग कुरा गर्न जाउँ? तर मैले त गगनजीलाई पनि भनिरहेको छु, गगनजीलाई पनि, ए गगनजी तपाईँले 10-10 वर्ष चाहिँ यो क्षेत्रबाट जितेर जानुभयो, राम्रो गर्नुभयो नराम्रो गर्नुभयो इतिहासले मूल्याङ्कन गर्ला. तपाईँ त अहिले नेपाली कङ्ग्रेसको महामन्त्री, त्यो पनि अत्याधिक बहुमत ल्याएर जितेको महामन्त्री. तपाईँ अरू क्षेत्रमा जानुहोस्, तपाईँ अरू ठुला नेताहरूसँग चाहिँ अब प्रधानमन्त्री हुन्छु भन्ने हुनुहुन्छ, उहाँको ठुलो कम्पिटिटर भनेको शेरबहादुर देउवा नै हो, अरू कोही छैन. बरु शेरबहादुर देउवाकै क्षेत्रमा गएर चाहिँ उहाँले चुनाव जितेर आउनुभयो भने त सिद्धिहाल्यो, त्यस पछाडि शेरबहादुर गइहाले, त्यस पछाडि उहाँ त स्वत प्रधानमन्त्री. देउवा लगायत प्रधानमन्त्रीलाई एट्याक गर्ने मान्छे तपाईँ अहिले उहाँलाई एट्याक गर्न खोज्नुहुन्छ? सुन्नुहोस् न, सुन्नु, मान्छे हाँसेका छन् क्या? ठिक छ त, हाँस्न दिनुहोस् न त, कति रमाइलो कुरा त. मैले गर्दा कोही हाँसिरहेको छ भने त्यो राम्रो होइन, रोको राम्रो हो, रुनु राम्रो हो. परिणाम आउन दिनुहोस् न, परिणाम आएपछि मान्छे हाँस्छ कि रुन्छ कि, वास्तविकता के रहेछ, देशका नागरिकहरूमा कति चेतना रहेछ, मान्छेले कामको मूल्याङ्कन गर्दा रहेछन् कि रहेनछन्. मन्त्री भयो विदेशीसँग गएर विदेशीको अगाडि चाहिँ शिर निउरी आयो अनि पैसा ल्यायो अनि वारवार ती बाँडेपछि पैसा भोट पाइँदो रहेछ कि, अलि परिवर्तन. ए बाबा हेर्न त दिनुहोस्, तपाईँहरू एकदम पहिल्यै एकदम आत्तिएर कुरा गर्नु. तर मन्त्रीदेखि संसद लोकप्रिय भएका गगन थापालाई लोकप्रिय लाउनु भएको छ तपाईँ, धमलाका कार्यक्रम कसरी लोकप्रिय, त्यसरी आरोप लाउनु भएको हुँदैन थियो? कसरी कसरी लोकप्रिय? स्वास्थ्य मन्त्री हुँदाखेरि मैले लोकप्रिय भएको के गर्नुभयो त लोकप्रिय भन्नुहोस् न, काम भन्नुहोस् न, उहाँले गरेको लोकप्रिय काम विभिन्न स्वास्थ्य बिमादेखि लिएर सारा स्वास्थ्य बिमाले आज धुलिखेल अस्पताल के अरे यो सरकारी जुन जति छन् नि अस्पताल तिनीहरूको गति गरेर हेर्नुहोस् त आजको दिनमा. जानुस् कार्यक्रम आएको होइन त्यो त, कार्यक्रम आयो नि त्यो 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 बिमाको रकम उपलब्ध गराउनु पर्छ कि पर्दैन? बोलेपछि भयो, सस्तो लोकप्रियता आर्जन गर्नका लागि बोलेपछि भयो, सिद्धियो. तपाईँले शिक्षण अस्पतालले अस्ति निकालेको नोटिस हेर्नु भएन कि? त त्यो स्वास्थ्य बिमा बापतको रकम अस्पताल चलाउनका लागि चाहिने रकम सरकारले दिनु पर्यो. जानुहोस् आज धुलिखेला अस्पतालको हालत के छ गरेर एकचोटि हेर्नुहोस्, त्यति राम्रो अस्पताल थियो. तर कार्यक्रमको सुरुवात त गगन थापाले ल्याएको, फेरि कुरा
कार्यक्रम को परिणाम के हो यही चीज तपाईहरुलाई भोलि एकछिनको लागि यो चाहिँ यो के भन्छ हाम्रो सरकारले यो देशका कुनै पनि मान्छेले केही पनि काम गर्नु पर्दैन सरकारले निशुल्क खाना दिन्छ भनेर भन्यो त्यो राम्रो कार्यक्रम हो कि हैन निशुल्क केही नि नगरिकिन खाना पाउने एकदम राम्रो शिक्षा एकदम निशुल्क कसैले एक पैसा काहीँ पनि प्राइभेटमा पनि तिर्नु पर्दैन सरकारीमा पनि तिर्नु पर्दैन फ्री राम्रो धेरै राम्रो हो तिनीहरू पढ्न जान्छन् ती पढाउनका लागि आवश्यक पर्ने पूर्वाधारदेखि लिएर तलब भत्तादेखि सारा कुरा त चाहिन्छ होला नि त्यो म्यानेज चाहिँ कसले गर्ने सस्तो लोकप्रियताका लागि तपाईँले नारा बनाएर मैले यो गरेँ र त्यो गरेँ भनेर दिएर मात्रै हुन्छ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान समाप्त भयो जबकि पूर्वाञ्चलमा सबभन्दा राम्रो अस्पताल भनेर चिनिन्थ्यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान विराटनगरको कोशी अञ्चल अस्पतालभन्दा राम्रो भनेर चिनिन्थ्यो त्यहाँबाट उत्पादित डक्टरहरू एक नम्बर डक्टर भनेर नेपालका अरू सबैभन्दा राम्रो भनेर चिनिन्थ्यो शिक्षण अस्पताल पछाडि दोस्रो नम्बरमा त्यो आउँछ आज के भयो गएर हेर्नु भएको छ हेर्नु भएको छ तपाईँले गगनले त्यहाँ पैसा खायो भन्नुभयो आरोप लाउनु भएको छ तपाईँ के कुरा मान्नुहोस् भने मैले त्यो बेलामा गगनजीका क्रियाकलापलाई बडा नजिकबाट हेरेको छु यति कुरा मान्नुहोस् तपाईँ त्यो खोज्ने काम तपाईँको तपाईँहरू मिडियाकर्मीले खोज्ने काम हो भर्खरै मरे त्यहाँको चाहिँ भिसी के रौनियार भन्ने भर्खरै हर्ट एट्याक भएर मरेका छन् तपाईँहरू खोज्नुहोस् धमलाको चर्चित कार्यक्रम तपाईँले एक एक मैले सुन्नुहोस् न मलाई थाहा छ मलाई तपाईँले किन सार्वजनिक गराउनुहुन्छ मैले त उनलाई चिने बुझेँ उनका क्रियाकलापबाट मलाई थाहा भयो यी मान्छे कस्ता मान्छे भन्ने कुरो मैले बुझेँ त्यसैले म प्रतिस्पर्धा गर्न गएँ मैले भनेका कुरा अब तपाईँ प्रारम्भ गर्नुहोस् न जानुहोस् बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जानुहोस् धरान प्रमाण छ भने कसरी ल्याउन सकेन सुन्नुहोस् न प्रमाण दुनियाँ भेट्नुहुन्छ त्यो प्रमाण पेस गर्ने काम भनेको त्यो तपाईँहरू चौथो अङ्गको घुस खाएको भ्रष्टाचार गरेर पैसा लिएको प्रमाण भनेर त्यो फोटो खिचेर ल्याएको हुँदैन त्यो फोटै खिचेर ल्याए पनि अहिले त सर्वोच्चले मान्दिनँ भनिसक्यो यो देश त यस्तो देश जनादरी नै सफाइ पाइसके त्यो त मलाई पहिले थाहा थियो त्यो सफाइ पाउँछन् भन्ने कुरा मलाई पहिले थाहा थियो त्यसमा कहीँ कतै मलाई शङ्का थिएन तपाईँहरूलाई थियो होला कसलाई थियो होला मलाई पहिले त्यो क्लियर छ मलाई त्यो कुरा त्यसो भए प्रसादजी अब तपाईँको जुन चुनावमा यसरी माहौल सृजना गर्दै हुन्छ कतिको आफूलाई साँच्चै नै आशा कतिको बाहिर देशबाट भित्रबाट कस्तो आइरहेको छ तपाईँलाई प्रतिक्रिया म त लगभग विश्वस्त छु पूर्ण रूपमा विश्वस्त छु गगन थापा तर्सी त्यसो भए अब उहाँलाई नै गएर सोध्नुहोस् उहाँ कहिले नहार्ने मान्छे हो अहिलेसम्म सबैभन्दा बढी मत ल्याउने हो जहिले अहिले हार्नुहुन्छ चार नम्बर क्षेत्रमा अर्जुन प्रसादले जित्ने पक्का हो अब म जित्छु कि कसले जित्छ गगनजी हार्नुहुन्छ यति कुरा बुझ्नुहोस् कसरी हुन्छ हराउने प्रयासमा तपाईँ ए बाबा हो उहाँको नेपालको नेपाल भनेर यो माटोप्रतिको क्रियाकलापलाई प्रतिको उहाँको दृष्टिकोणको विरुद्धको मेरो यो के अरे अभियान हो म उहाँको प्रतिस्पर्धी भएर उठ्न गएको छु म फेरि पनि भन्छु उहाँलाई उहाँले यो ठाउँ छोड्नुहोस् जानुहोस् अन्त कतैबाट उठ्नुहोस् तपाईँ जित्नुहुन्छ तपाईँ अहिले पनि तपाईँको क्रेज छ युवाहरूले तपाईँलाई मान्छन् तपाईँ बोल्न एकदम माहिर हुनुहुन्छ मान्छेको ब्रेनमा के चिज हालिदियो भने राम्रो हुन्छ त्यो तपाईँलाई थाहा छ यी हिजो बिहान तपाईँको यो माथि के अरे कपन डाँडामा त्यहाँ चाहिँ अलिकति मेरो माहौल सिर्जना भएको थियो उहाँले उहाँलाई कसैले बताइदियो उहाँ दौडेर त्यहाँ जानुभयो घर घरे दही खाएर जानुभयो चिया खानुभयो त्यहाँबाट मलाई तुरुन्तै फोन गरे थाहा पाइसक्नुभयो तपाईँले त्यो थाहा पाइसक्नुभयो मलाई त्यहाँबाट उहाँ निक्लिनु भयो उहाँको खोइ काम म जानुपर्ने थियो नत्र म दिनभरि बस्ने यो बाटो पनि बनाइदिन्छु त्यो पनि बनाइदिन्छु यहाँ यो रावणको के मूर्ति बनाइदिने यो पनि बनाइदिन्छु सब आश्वासन दिनुभयो घर घर जानुभयो मलाई त्यहाँबाट पछि फोन गरे मान्छेहरूले ल है त जे भए पनि तपाईँले यो बोलेको कुराले उहाँको भित्र चाहिँ अलिअलि त्यो ढलिएको कुरा चाहिँ हामीले अनुभव गऱ्यौँ है यसपालि भने मैले त्यो त राम्रो कुरा हो काम हुने भयो जनताको अब ठिक छ त्यो त राम्रो कुरा हो नि त्यसलाई नराम्रो त भन्नु भएन त्यो त राम्रो कुरा हो जनताको काम गर्नु जनताको काम गर्नै जानुभएको यत्रो चार चार वर्ष केही गर्नु भएन अब बाँकी पाँच छ महिनामा आएर गरिदिनु भयो भने त्यो त राम्रो कुरा हो नि त्यसलाई किन अन्यथा लिनु तपाईँले यत्रो प्रहार गर्दा अहिलेसम्म तपाईँलाई पनि धम्की सम्पर्क त्यस्तो पक्षबाट आएको छ कि छैन न म धम्कीबाट डराउँछु न म तपाईँहरूलाई मैले 50 चोटि यो देशमा सबभन्दा पहिला जङ्गलबाट निक्लिएको प्रचण्ड कस्ता थिए भन्ने कुरा तपाईँहरू अनुमान गर्नुहोस् सार्वजनिक समारोहमा आजको स्थितिको बारेमा व्याख्या गर्ने मान्छे म तपाईँ आउनुभयो होइन संसदीय व्यवस्थामा
यतिका मान्छे मारेर देशलाई 50 वर्ष पछाडि धकेलेर आउनुभयो होइन भन्ने मान्छे म हो। अब के डरको कुरा गर्नुहुन्छ तपाईँ? पञ्चायतकालमा राजाको विरुद्धमा बोल्नु कस्तो हुन्थ्यो? तर म बोलेर हिँडेको मान्छे हो, त्यसरी के धम्कीको कुरा गर्नुहुन्छ? म यही कुरा हो, म विद्वान होइन, म एकदम जानेको बुझेको मान्छे होइन, म भुइँ मान्छे हो। मैले बोलेका कुराहरू गलत छन्, यो घटनाक्रमहरूले यो मुलुक कालो सुरुङभित्र जाँदै छैन, हामी विदेशीहरूको सामरिक म के भन्छ स्वार्थको अखडा बन्दै छैनौँ। मैले भनेका कुराहरू मलाई चित्त बुझाउने, मलाई चेत मेरो न यो अबुझ मनस्थितिमा मसँग केही बहस गरेर मलाई चित्त बुझाइदिनु, कोही मान्छे आएर चित्त बुझाइदिन्छ भने म फेरि मानिहाल्छु। अहिलेसम्म कोही आउँदैन, अहिलेसम्म आएको छैन, को आएको छ त, को आएको छ? सार्वभौम नेपालीको प्रतिनिधित्व गरेर म बोलिराखेको छु, 4 वर्षदेखि निरन्तर रूपमा बोलिराखेको छु, मैले बोलेका कुराहरू पुग्दैछन्। यो पनि सुनियोजित हो, एमालेलाई छेदविच्छेद गरेर प्रचण्ड निक्लिन्छन् भनेर त मैले 4 वर्ष अगाडि बोले होइन, निक्लेँ होइन, निक्लेँ होइन, त्यो निक्लेँ नि, एमाले फुटारै निक्लेँ नि। त मैले घटनाहरूलाई जोडेर एउटा दृष्टिकोण निर्माण गर्छु, त्यो कुरो बोल्छु, त्यो कुरो नभन्दै पुरा हुन्छ। मैले त्यति बेलै भनेको छु कि मलाई डाक्टर धुवन थापा भन्ने मान्छे, कार्टर फाउन्डेसनको एसिया पेसिफिक हेर्ने मान्छेले आएर मलाई 1 अर्ब रुपियाँ अफर गरे, यसो भने मैले चाहिँ त्यो स्वार्थ बिना दिँदैछ त भन्दा होइन, स्वार्थ छ भने के हो त त्यो स्वार्थ भने चाहिँ फर्केर आएनन् भने हो। धुमन थापा अहिले त हुनुहुन्न, तर त्यति बेला त हुनुहुन्थ्यो। खोइ मैले त्यत्रो मान्छेले त्यो हेरेनन् भन्नुहुन्छ भने 60-70-80 लाख भन्दा बढी मान्छे आजको दिन पनि त्यो अहिले पनि त्यो भिडियो चलिरहेछ, त्यो भाइरलै भयो, तपाईँलाई पनि थाहा होला त्यो भाइरल भएको एकदम। अनि त म भनिरहेको छु त, अब मैले त्यति बेला 4 वर्ष अगाडि त यो एमसिसीको कुरा थिएन, थिएन, आयो त्यस पछाडि, मैले त भनेको थिएँ एमसिसी आयो, एमसिसी पास भयो, त्यो विकाससँग विशुद्ध विकासभन्दा दायाँ बायाँ छैन भनेर गगनजीले कत्रो स्वरमा बोल्नुभयो, इन्डो पेसिफिक होइन भने कुनै हालतमा पनि होइन, यो विकाससँग सम्बन्धित भन्दा बाहिर यसको कुनै चिज रहेछ भने मलाई मेरो सम्पत्ति पूर्ण जफत गरोस् र मलाई 4 पटा मुडेर बाहिर निकालियोस् भन्नुभयो, भन्नुभयो। एसपिपी आयो, संसदमा अहिले माग भइरहेछ, एसपिपी खारेज गरेको पत्र किन अहिलेसम्म पठाइएन भनेर सांसदहरू बोलिरहेछन्। शेरबहादुर देव हल्लिँदै हल्लिँदैनन्, कालो झन्डा देखाउनेलाई पक्रेर लगेर थुन्दै पो छन्, अझ थुनिरहेछन् त, थुनिरहेछन्। तपाईँको एसपिपीको हो, आजसम्म चिठी किन नपठाएको भनेर मैले भने होइन, मैले त तपाईँहरूलाई त्यति बेलै भनेको छु यो गर्दैनन् है, यो पास हुन्छ तपाईँहरू हेर्नुहोस्, मैले बोलेकै छु तपाईँहरूसँग। तर आज संसदमा त्यो कुरा उठिरहेछ, त्यो पत्र अहिलेसम्म किन नपठाएको, त्यसको जानकारी दिनु पऱ्यो, कसैले जानकारी दिँदैन। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो तपाईँ नागरिकता विधेयक हतार हतार चाहिँ एकदम त्यो के भन्छ फास्ट वे फास्ट ट्र्याकबाट चाहिँ तपाईँको पास गर्नुपर्ने बाध्यता किन आइलाग्यो, त्यो गर्नुहुन्थ्यो कि हुँदैन थियो त्यो त्यो विषयमा म अहिले प्रवेश गर्दिनँ, तर त्यो फास्ट ट्र्याकबाट लानुपर्ने आवश्यकता किन आयो त्यो? यो देशमा अरू विषयहरू छैनन्, अरू जल्दा बल्दा विषयहरू छैनन्, त्यो किन आयो? त्यसले गर्दाखेरि म घटनाक्रमहरूलाई ल्याएर जोड्दै जाँदाखेरि म के देखिरहेको छु भने त्यो एसपिपीका बुँदाहरूमा मलाई अरूभन्दा पनि त्यो हाई अल्टिच्युड हिमालमा चाहिँ सामरिक गतिविधि गर्न पाउने अमेरिकन कुरो अब त्यो त हाम्रो देशको लागि त होइन। 10 वटा बुँदा त नेपाललाई आकर्षित गर्ने बुँदा देखिए नि त, सुन्नु न, अरू मलाई छोड्नुहोस् न, अरू छँदैछन्। हाई अल्टिच्युड भने हिमाल, अग्लो ठाउँ, अग्लो ठाउँमा बसेर तपाईँको के अरे अमेरिका जस्तो शक्तिशाली मुलुकले आफ्ना वेपन्सहरू आफ्ना हतियारहरू जुनसुकै प्रकारका हतियारहरू हुनसक्छन्, त्यो जैविक पनि हुनसक्छ, घातक पनि हुनसक्ला, मिसाइल होलान्, अरू होलान्, के होलान्, त्यो लिएर त्यहाँ बस्ने भनेको के का लागि? नेपाल एक चिन नीतिको भनेको तिब्बत चिनको अभिन्न अङ्ग हो भनेर स्वीकार गरेको परिस्थिति हो, तर आज अमेरिकी संसदमा विधेयक प्रस्तुत भएको छ स्वतन्त्र राष्ट्र मान्यता दिने भनेर, दलाई लामालाई त्यसको प्रमुख भनेर मान्यता दिने भनेको छ। ताइवानमा बडा खिचलो, आज कि भोलि, आज कि भोलिको परिस्थिति युद्धको चाहिँ त्यो अवस्था सिर्जना भइरहेछ। युक्रेन आफूले लडेको होइन, विदेशीहरूले नेटोले लडा, नेटोले हतियार दिएर अहिले लडाउँदैछ, तपाईँ देखिरहनु भएको छ। अनि हाम्रो यति सानो मुलुक, पहिला हामीलाई पूर्ण रूपमा परनिर्भर बनाए, 45 साल तपाईँ 90 को दशकसम्म नेपाल लगभग पूर्ण रूपमा आत्मनिर्भर थियो,
हाम्रा खाद्यान्नहरू बाहिर के अरे निकासी हुन्थे, हाम्रा बनेका चिजहरू बाहिर निकासी हुन्थे। यो स्वाधीन स्वतन्त्र र आत्मनिर्भर हुनका लागि कपडा उद्योग, कागज उद्योग, टायर उद्योग, जे जे चाहिन्छ, छाला जुत्ता कारखाना के त्यो सबै एउटा उद्योगले एउटा गति लिएको अवस्था थियो। मैले अस्ति एउटा केमा हेर्दै थिएँ, झन्नै झन्नै तपाईँको चाहिँ 60% भन्दा बढी माग त्यो बाँसबारी छाला जुत्ता कारखानाले नेपालको मागलाई पुरा गर्थ्यो। आज विदेशी मुद्रा केमा जान्छ? हाम्रो मुद्रालाई कमजोर कसले बनायो? व्यापार घाटा भन्छन् होइन? व्यापार भनेको मसँग भएको चिज बेच्ने हो, मसँग नभएको चिज बाहिरबाट ल्याउने। व्यापार घाटै छैन। तपाईँहरू साँच्चीकै सोच्नुहुन्छ भने यो व्यापार घाटै होइन। यो नालायकहरूले जो सत्तामा बसेका छन्, जसले नेपालको अर्थतन्त्र कसरी जाँदा उपयुक्त हुन्छ भनेर चाहिँ पहिचान गर्न पनि सकेनन्, गर्नतिर पनि लागेनन्, व्यक्तिगत स्वार्थभन्दा दायाँ बायाँ गएनन् तिनीहरूले भन्ने कुरा हो। नेपालबाट आज विदेशिएका 50 लाखभन्दा बढी नागरिकहरू, युवाहरू जुन छन् विदेशमा, वर्षको 1500 भन्दा बढी लास आउँछ अरे ती युवाहरूको चाहिँ आर्यघाटमा। हिजो हेर्दै थिएँ म एउटा, र म प्राय हरेक महिना आर्यघाटमा गएर त्यो पुलबाट उभिएर त्यस्तो त्यहाँ हेर्छु। म आफूलाई त्यो हेरिसकेपछि मलाई के लाग्छ, मलाई यो ऊर्जा प्राप्त हुन्छ त्यहाँ हेरेपछि, आखिर म पनि एक दिन यसै गरी आएर मर्ने हो। त्यसैले मर्न डराउनु हुँदैन। आफ्नो ब्रह्मले देखेको देशभक्ति, राष्ट्रभक्तिप्रतिको निष्ठा बोल्दा केही फरक पर्दैन भन्ने मलाई त्यहाँ गएर हेरेपछि आँट आउँछ, अनि आएर म तपाईँहरूसँग बोल्ने हो। डर लाग्दैन, अघि तपाईँले भन्नुभयो, त्यही भएर मैले भने म हेर एक महिनामा एक दिन गएर त्यहाँ हेर्ने गर्छु। बाकसमा थुनिएर आएका लास पनि म हेर्ने गर्छु त्यहाँ, होइन? तपाईँ भन्नुहोस्, हाम्रो देशका उद्योगहरू बन्द भए, उद्योगहरू, कल कारखानाहरू बन्द भए, बाहिरबाट सम्पूर्ण चिज आयात गर्नुपर्ने चाहिँ परनिर्भरतामा हामी गयौँ, होइन? तर यो देशबाट जुन बिक्री भएका छन् नि, यिन अर्काका देशमा नोकर बनाएर पठाइएका हाम्रा भाइ छोराहरू छन् नि, तिनीहरूले महिनामा कति, वर्षमा कति अर्ब रुपियाँ पठाउँछन् त्यस त्यो सोध्नुहोस् त एकचोटि, कसरी व्यापार घाटा हुन्छ? म भन्दैछु त तपाईँको, खोज तलास गर्ने हो भने यिनीहरूले विभिन्न व्यक्तिका नाममा विदेशमा पैसा राखेका छन् ब्याङ्कहरूमा। मैले अस्ति एउटा सूचना यसो छस देखेका थिएँ, एकजना कोही नेपालको ठुलो ओदामा बसेको मान्छे को अहिले छानबिनको क्रममा चाहिँ संसारभरिका विभिन्न देशमा अरबौँ रुपियाँहरू देखा परेको छ भनेर सुनेको थिएँ मैले। आउला त्यो बिस्तारै तपाईँहरूको बाहिर, त्यस्ता पैसा कति छन्, कति छ तपाईँको? भारतले अहिले इडी, भारतको इडीले जुन यो के अरे कर नतिरेर चाहिँ यो भ्रष्टाचार जन्य अपराध गरे बापत खोज तलास गर्छ। त्यसले त्यो पार्थ च्याटर्जी भन्ने मन्त्रीको हेर्नुभयो होला, पश्चिम बङ्गालमा 50 करोडभन्दा बढी रुपियाँ 5 केजी सुन एउटी रखेलका घरबाट निकालिरहेको छ, अरू खोज्दैछ कति निक्लिने हो। एउटा मन्त्रीका घर नेपालमा छैन। आज साँच्चै मैले म जस्तै चेतना, म जस्तै आँट, म जस्तै हिम्मत गरेर काठमाडौँका नागरिकहरू सडकमा निक्लिएर यिनीहरूका घरमा धावा बोल्ने हो भने कति ट्याङ्कर निक्लिन्छ होला, कति ट्रक सम्पत्ति निक्लिन्छ होला, अनुमान गर्नुहुन्छ? लोकतन्त्र ल्याउन जति जनआन्दोलन मान्छे निक्लिन्छ, लोकतन्त्र सुन्नुहोस् न, लोकतन्त्र हुने, लोकतन्त्रका विशिष्ट सर्वमान्य सिद्धान्तहरू छन्, के अरे लोकतन्त्रको परिभाषा छ। लोकतन्त्रले लोकको हित गर्छ, सबभन्दा ठुलो कुरा त्यो हो। सबभन्दा सर्वोपरि के हुन्छ? लोक हुन्छ। लोक भनेको नागरिक, जनता, त्यो छ। आज महँगी हेर्नुहुन्छ, गुन्द्रुक बेच्न बसे कि एउटी बुढी आमाले चाहिँ त्यो गुन्द्रुकको ट्याक्स तिर्नुपर्छ कि पर्दैन? पर्छ। तर तपाईँ माथि बसेका उदाहरण प्रस्तुत गर्नुपर्ने मान्छेहरूको गति हेर्नुहोस् त, एकचोटि हेर्नुहोस्, तपाईँलाई थाहा हुन्छ। अनि के हो लोकतन्त्र भने? यो लोकतन्त्र, यो गणतन्त्रका लागि त म पनि लडेको मान्छे हो नि, म पनि जेल गएको मान्छे हो नि, मैले पनि कुटाइ खाएको मान्छे हो नि, गाउँ बेसीमा म पनि साङ्गीतिक कार्यक्रम गरेर यिनीहरूलाई चाहिँ सत्तामा पुर्याउन गाउँदै हिँडेको मान्छे हो नि। सय आज पनि, आजको दिन पनि 100 भन्दा बढी चाहिँ जनवादी गीतहरू मलाई कण्ठ होला नि, मैले पनि योगदान गरेको हो नि। तर त्यो नदेखिएर मुलुक नै रसातलमा जान्छ कि भन्ने डर, चिन्ताको कारण र म आज राजा भन्दैछु। कमसेकम यो राष्ट्रको अस्मिता, यो राष्ट्रको सार्वभौमिकता समाप्त हुने सन्धि सम्झौता कुनै त्यस्तो भएमा त्यसको अन्तिम निर्णय गर्ने अधिकार राजालाई दिउँ।
जस्तो आज राष्ट्रपतिले यो नागरिकता विधेयक फिर्ता गर्ने ताकत राख्लिन्, ठाउँ त छ नि उनको अझै पनि राख्लिन्, जुन कारणले दरबार हत्याकाण्ड भयो, जुन कारणले मदन भण्डारी मारिए, राष्ट्रभक्त देशभक्त भएकै कारणले त्यत्रा त्यत्रा विध्वंसहरू नेपालमा भए, राष्ट्रपतिले त्यो आँट गर्लिन्, त्यो हिम्मत गर्लिन्, किन सक्थेन? तर राजाले त गरिया थियो, म त तपाईँलाई राजाले गर्छन् भन्दिनँ, गरिया थियो, तपाईँलाई थाहा छ। त कमसेकम राष्ट्रपतिले सर्वोच्चमा पठाउलिन्, अब सर्वोच्च पनि अहिले त तपाईँको यिनीहरूको कब्जामा, अदालतै पूर्ण रूपमा कब्जामा छ, कार्यकारिणीको कब्जामा बसिया छ। तर एमाले भन्दै थियो प्रचण्डहरूले दोहोरो चरित्र गरे भन्दै थियो, तर उनीहरूकै ठाउँमा छ त अहिले। हे भगवान्, तपाईँ एउटा सुन्नुहोस्, यो एमाले काङ्ग्रेस नारायणमान बिजुक्से बाहेक संसदमा भएका अरू दलहरूको भोटका लागि राजनीति गर्छन्, त्यसैले एकले अर्कालाई आरोप लगाउँछन्, तर सबैको सातो पुत्लो गएपछि सबैले ल्याप्चे हानेका छन्। यसमा तपाईँ त्यो भ्रम मान्न पर्नु, एमाले पनि छ, काङ्ग्रेस पनि छ, अर्को पनि छ, एउटा नारायणमान बिजुक्से छैन। त्यसो भएदेखि प्रसादजी, अन्तिम अन्तिममा जस्तै हर्क साम्पाङ बालेन हमाल जस्ता व्यक्तिहरू आए स्थानीयमा, तपाईँ यसरी आउँदै हुनुहुन्छ, यो राम्रो प्रतिक्रिया हो योभन्दा अगाडिको स्थानीयको? कुन हर्क साम्पाङहरू अगाडि आउनु हो नि, अहिले तपाईँ देख्नुहुन्न, अहिले यिनीहरूको छटपट आट तपाईँ देखिरहनु भएको छैन? यिनीहरू यो भूभु प्रधानमन्त्रीहरू, मैले त सुनेको यिनीहरूको गुप्तचर निकायले चाहिँ सूचना दियो अरे, यही अवस्थामा चुनावमा गयो भने भूभु प्रधानमन्त्री त कोही पनि जित्दैन भनेर आयो अरे भने यहाँ सुन्दैछु, र त्यो स्थिति छ। वर्तमान प्रधानमन्त्रीकै गएर सागर ढकाल डडेलधुरा सुन्नुहोस्, जितेर आउँछन्, तपाईँ हेर्दै जानुहोस्, जित्छन्। नागरिकमा नि यति आक्रोश छ नि, सबै अर्जुन पर्सनली जस्तो बोल्छन् भन्ने हुँदैन, तर आक्रोश त सबैमा छ। तपाईँ कमेन्टमा गएर हेर्नुहोस्, हेर्नु भएको छ? तपाईँलाई पहिला पनि मैले इन्टरभ्यू दिएको थिएँ, आएको छैन होइन कमेन्टहरू? छन्, एकदम आएको छन्। ती मनोरञ्जनात्मक कमेन्टहरू हुन् कि दर्द भएका कमेन्टहरू? तर सागर जस्ता व्यक्ति गाडी चढेर डढेर पुगे जित्छन् त, देउबा जस्ता व्यक्तिलाई भन्ने भइसक्यो नि यहाँ। यदि निष्पक्ष चुनाव हुन्छ कि हुँदैन मलाई थाहा छैन, त्यसमा के पर्न सक्छ? फेरि धेरै कुरा हुनसक्छ, उनीहरूले बक्सै साटिदिन्छन्, बक्सै साटिदिन्छन् नि, पैसाले खरिद गर्छन्, त्यहाँ बस्या भने को हुन्छ? एजेन्ट हुन्छ त्यहाँ, त्यो त्यत्रा बक्साहरू सबै हेरेर यसरी कोही बस्न सक्छ? सेना यिनीहरूको, पुलिस यिनीहरूको, आफू अनुकूलका पुलिस ल्याउँछन्, आफू अनुकूलको चाहिँ के अरे न्यायालय बनाउँछन्। उदाहरण छैन नि, तपाईँ प्रचण्डले आफै भनिया छैन नि त, मैले यो गरेको त्यो गरेको, तपाईँ सुन्नु भएको छैन? अनि त्यो हुनसक्छ, तर त्यति सजिलो चाहिँ छैन। यदि यो साँच्चै मुलुक समाप्तिको दिशातिर जाने हो भने, अहिले पनि अमेरिकी विदेशको सहायक मन्त्री भने सुनेको थिएँ, लु आएका छन्, आएका होलान्, हेर्दै जाउँ यी परिणामहरू, देश र हाम्रा भोलि भाइ छोरा छोराछोरीको चाहिँ नाति पनातिको भविष्य समाप्त हुने खालको दृष्टि त्यस्तो मान्छे अनुभव गर्यो भने सडकमा निक्लिनुको विकल्प छैन। निस्किन्छन् मान्छे सडकमा? अब इराकमा निक्लिन्छन् भनेर कसैले सोचेका थियो? श्रीलङ्कामा कसैले राष्ट्रपति भवनमा त्यो ताण्डव हुन्छ होला भनेर कसैले सोचेका थियो? जनताको मैले भनिनँ, जनताको साँच्चीको यो मन र मस्तिष्क, यो मुटु र मस्तिष्क दुई ठाउँमा चाहिँ साँच्चै लागो चोट भने त मान्छे त निक्लिन्छ, यो हेरेर बस्दैन, हेरेर बस्नु पनि हुँदैन। मलाई अहिले तपाईँलाई मैले यहाँ म्यासेज देखाइदिएँ भने, यही क्षेत्रभित्र, यही चार नम्बर क्षेत्रभित्रका धेरै युवाहरू विदेशमा छन्, उनीहरूले मलाई म्यासेज गरेका छन्, उनीहरूले आफ्ना बाबुआमालाई पनि गरेका छन्, उनीहरूले आफ्ना काका काकीलाई गरेको म्यासेजको मलाई यहाँ पठाएका छन्। म आज नेपालमा बसेका नेपाली हामीभन्दा विदेशमा बसेका विदेशीहरू धेरै ठुलो चिन्तामा बसेको मैले अनुभव गरेका छु। के सहयोग गर्छु भने तपाईँले? मलाई त सबै खाले सहयोग गर्छु भनेको छ, भइसकेको कुरा हुन्छन्, सबै खाले सहयोग भने त्यो पनि पऱ्यो होला, तर मैले भनेको छु म मेरो आवाज लिएर मात्रै लड्छु, पैसा लानुहुन्न त मेरो आवाज, यो आवाजभन्दा मसँग अरू शक्ति पनि छैन, मेरो ताकत पनि छैन, पैसा खर्च गर्ने हो। यही चार नम्बर क्षेत्रका युवाहरूले पैसा उठाए, उनीहरूले यहीँ मेरो क्याम्पेनिङमा चाहिँ पैसा खर्च गरे, गए, मलाई त्यसको कुनै सरोकार छैन, गाडी लैजाउन्, घोडा लैजाउन्, ब्यानर छापुन्, के गर्ने गरौँ, त्यो मलाई सरोकार छैन, तर म आफूले पैसा दिएर एकै एक एउटा पनि कुनै क्रियाकलाप मबाट हुँदैन। म एक कप चिया, तपाईँ यहाँ आउनुभयो, अहिले आउनुभयो, कफी खाने भन्नु पनि म कफी खुवाउँछु, त्यो मेरा बाउबाजेहरूले चाहिँ त्यो अतिथि देवो भवभित्र पर्छ, त्यो
मेरो घर हो यो तपाई आउनुभयो म कफीसम्म खुवाउँला चिया खुवाउँला भोकै आउनुभएको छ भने खानासम्म खुवाएर पठाउँला सधैँ नभए पनि सधैँ त आउने कुरा पनि भएन होइन त्यो गरौँला तर त्योभन्दा बाहेक मबाट तर जनताले अन्त्यमा भन्नुहोस् त तपाईँलाई मान्छेलाई सुख सुविधा पैसा सम्मान चाहिन्छ नि तपाईँलाई चाहिँ किन नचाहिन्छ आवश्यकता पर्दैन भन्ने प्रश्न गर्छन् कमेन्टमा अब के मलाई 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 आवश्यकता पर्दैन मेरो आवश्यकताहरू पुरा गर्नको लागि मसँग जुन क्षमता थियो मसँग शक्ति थियो मसँग काम गर्ने योग्यता थियो मैले गरेँ त गरेँ यो उमेरसम्म गरेँ म अहिले आत्मनिर्भर छु नि आफै म आफै मेरो छोरा सुन्नुहोस् न मेरो छोरी डक्टर छ मेरो छोरी ब्याङ्कर ब्याङ्कमा चाहिँ अस्ट्रेलिया ब्याङ्कमा काम गर्छ छोरो आइटी इन्जिनियर छ अर्की छोरी एलएलएम गरेको छ उनीहरू सबै स्वतन्त्र आफ्नो चाहिँ सबै गरी खान सक्ने हैसियतमा पुगे मैले जे जति दुःख गरेर जोडेको सम्पत्ति छु त्यसले मलाई पुग्छ मेरा छोराछोरीहरूलाई मेरो सम्पत्तिप्रति आश छैन यो कसले दियो मेरो पवित्र यो मनमा भएको पवित्रताले भगवान्ले दिएको होइन मलाई यो छोराछोरी श्रीमती बढी मान्छे बिग्रिन्छ भन्छ नि तपाईँ त ढुक्क हुनुहुन्छ त्यही त सुन्नुहोस् न मेरो छोराछोरीहरू त अब बाबा यो उमेरमा यो यो यस्तो बेलामा आएर अब किन यो दुःख गर्नुहुन्छ संसार घुम्नुहोस् हामी तपाईँलाई संसारमा जहाँ भनौँ त्यहीँ लिएर जान्छौँ त्यहीँ घुमाउँछौँ जे भन्नुहुन्छ त्यो गराउँछौँ किन यो दुःखमा हाम फाल्नुहुन्छ सबै नेताका श्रीमतीका कारणले हेर्नुहोस् त्यहाँ आइरहेको छ नि समाचारहरू नेताहरू तल परेका मेरा सुन्नुहोस् न म यसैको खिलाफ म यही चिजको विरुद्धमा त जाँदैछु मलाई आवश्यकता भएको भएदेखि तपाईँलाई म चाहिँ यही चार नम्बर क्षेत्रमा जनसेवा कार्यालय भनेर खोल्छु म माननीय हुन्न म जनसेवक भनेर लेख्छु त्यहाँ दुईवटा तिनवटा कर्मचारीहरू चाहिँ मैले पाउने सेवा सुविधाबाट राख्छु दैनिक भएका यो क्षेत्रभित्रका सुख दुःख बाटाघाटा पुल पुलेसा तिनीहरू पुरा गर्ने विकास निर्माणदेखि लिएर कसैको फिस तिर्न नहोला कसैको के होला अस्पताल जान हैसियत नहोला गरिब होलान् मेरो सबै प्राथमिकता तिनीहरूलाई हुन्छ म एकै पैसा पनि लिन्न त मैले किन भने भन्दा म स्वावलम्बी छु मलाई पुगेको छ र मेरो मान्यता पनि के हो भने राजनीतिमा सेवामा आउने मान्छेले कमाउनका लागि आउने होइन व्यक्तिगत फाइदाको उद्देश्य बोकेर राजनीतिमा आउने नै होइन यो नाम राख्ने हो मरिसकेपछि पनि मान्छेले युग युगसम्म सम्झुन् भनेर नाम राख्नका लागि हो सेवा हो समर्पण हो निष्ठा हो तर कमाउनु होइन कमाउने हो भने गगनजी पढेको मान्छे हो भने लोकसेवा उहाँ लोकसेवामा गएर जाँच दिएर शाखा अधिकृत हुँदै सचिवसम्म मुख्य सचिवसम्म पुग्ने पढेको हो नि राम्रो बोर्डिङबाट आउनुभएको सुन्नुहोस् न त जाने त्यहाँ म त लोकसेवा पास गरेर जाहिर खाएको मान्छे हुँ त्यसैले यस्ता छोटो फोकटिया कुरा राजनीतिमा आएका आज सबै मान्छेहरू लोकसेवा पास गर्न नसक्ने हैसियतका मान्छे हुन् ल जानुहोस् अहिले कोही पनि कुनैको हैसियत छ कसैले सक्दैन तपाईँले देख्नु भएन अहिले त्यो त्यो के अरे लोकसेवा आयोगको चाहिँ अध्यक्ष उमेश मैनाली कि कसले भनेको त्यो तपाईँको अहिले भएका न्यायाधीशहरू अहिले भएका चाहिँ सरकारी वकिल के भन्छ वकिलहरू यी अहिले चाहिँ प्राइभेट सेक्टरमा चाहिँ नाम कलिएका यी ठुल्ठुला वकिलहरू यिनीहरूलाई चाहिँ लोकसेवाले जाँच एउटा पनि न्यायाधीशको पास गर्ने हैसियत भएन तर तिनी मान्छेलाई टिपेर लगेर न्यायाधीश बनाउँदैछ पार्टीको झोला बोकिदिए बापत त्यसले कसको काम गर्छ परीक्षण हुनु तलब सुविधा लिने मान्छेले प्रतिस्पर्धा गरेर आउनुपर्छ के अरे लिखित मौखिक के हो त्यो गरेर आउनुपर्छ जनतामा भ्रम फैलाएर तिग्रा देखाएर मुड्की देखाएर जनताबाट जितेर आएर चाहिँ तल भत्ता खाने भने लोकसेवा पास गरेर आउनुपर्छ पाइँदैन त्यसरी कसैले पनि पाउँदैन मेरो आवाज संसदभित्र पनि यही हुन्छ म पनि खान्न मैले चार नम्बरमा खान्न भने पाँच नम्बरको आवाज उठाओ किन खान्छ उसले जनताको सेवा गरेर गर्ने भनेर आउने अनि राज्यबाट चाहिँ तिनीहरूकै ट्याक्सबाट उठेको पैसाले खाने गरेको के तपाईँलाई थाहा छ अहिले तपाईँको खरदार लेभलको कर्मचारीभन्दा माथिकोले हरेक वर्ष आफूले वर्ष दिनभरि गरेको कार्य सम्पादन मैले यो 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 यति काम तोकिएको थियो त्यसमध्ये मैले यति काम गरेँ यति काम गर्न सकिनँ यो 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 कारणले गर्न सकिनँ भनेर उचित कारणसहित लेख्नुपर्छ यी यी सांसद भनेको हुन् यिनीहरूले आफ्नो रिपोर्ट प्रस्तुत गर्नु पर्दैन यी मन्त्रीले आफ्नो रिपोर्ट प्रस्तुत गर्नु पर्दैन जनताको समक्ष पर्छ पर्दैन मैले म सम्पत्ति विवरण त ल्याउँछु त मोबाइल के हो सम्पत्ति विवरण के यस्तो सम्पत्ति आफ्नो नाममा राखेको हुन्छ सम्पत्ति आफ्नो नाममा राखेको हुन्छ
भोलि नागरिक आयोग गठन गर्न दिनुहोस् न संसदमा पुगेर सम्पत्ति छानबिनको, त्यस पछाडि म देखाइदिन्छु। दुईटा तरकारी खान सकिने भने प्रदीप देखाइदिनु, त्यस पछाडि होला नि एक दुईजना अपवादमा होला नि। प्रदीप गेवाली मैले पनि उहाँको घर देखाएको छु, एकदम साधारण सिम्पल घर, सामान्य घरमा बस्नुहुन्छ, सामान्य परिकार खानुहुन्छ। उहाँको आफ्नै श्रीमती भाउजूले चाहिँ पकाएर दिनुहुन्छ, त्यहाँ उहाँको नोकर चाकर कोही पनि छैन। हामी जाँदाखेरि पनि चिया भाउजूले बनाएर दिनुहुन्थ्यो, हामी खान्थ्यौँ। कुनै हामीले कुनै चिज लगेर दिन खोज्यौँ भने पनि लिनुहुन्न, उहाँलाई धेरैले उडाए नि। सुन, त्यो त अमेरिकाको उहाँले भने, सुन्नुहोस् न, त्यसैले अपवादमा होलान्। सादगीपूर्ण जिन्दगी बाँचेको मान्छेमा प्रदीप गेवालीलाई पनि म लिन्छु। मैले किनभने उहाँसँग म धेरै गएको छु, उहाँको घरमा गएको छु, उहाँको मन्त्री क्वार्टरमा गएको छु, मैले सबै चिज देखेको छु। उहाँको घरको वस्तुस्थिति, उहाँको छोराछोरीहरूको अवस्था सबै देखेको छु। तर पटक पटक मन्त्री परराष्ट्र हुनुभएको मान्छे हो, मान्छेले विश्वास, सुन्नुहोस् न, सुन्नुहोस्, परराष्ट्र मन्त्री भयो गर्यो ठिक छ त, नागरिक आयोग बनाउनलाई चाहिँ उहाँले मान्नुभयो भने त के फरक पर्यो त? नागरिक आयोग गरेर छानबिन गरौँ न, त्यस पछाडि उहाँ यहाँ त पवित्र नकमाका नगरेका पनि मुछिए, सबै मुछिए बनाऊ। मेरो पहिलो आवश्यकता, मैले पहिलो आवाज भनेको त्यही हुनेछ। 46 साल पछाडि अझ सकिन्छ भने त्योभन्दा अगाडि नागरिक आयोग बनाइयो, सम्पत्ति छानबिन गर्नु पर्यो। विज्ञहरू, अनुसन्धानकर्ताहरू, पुलिसमा पनि देखिएका इमान्दार, भुपू नै भए पनि इमान्दार पुलिस अफिसरहरू राखेर सारा प्रविधि युक्त सबै चिज गरेर छानबिन गर्नलाई चाहिँ त्यो मान्नु पर्यो नि सबैले। अन्तिममा भनिदिनुहोस्, डोनाल्ड किन आए अहिले नेपालमा, के गर्दैछन्? पहिला आएर एमसी पास भएको थियो, नेपालको हितमा आएनन्, म त अरू कुरा नसोध्नुहोस्। आउँदै आएनन् र त्यो नेपालको हितमा छैन, राष्ट्रिय कूटनीति जोगाउन नेपाल। तपाईँलाई म भन्छु, अब यी मान्छे फर्किन पाउँदैन, चिनिया फेरि किन आउँछ? म त मैले भन्ने, म भुइँ मान्छे, म त अनुमान गर्ने हो। यदि यो राम्रो चिजको लागि भइराखेको भए, तपाईँको के भन्छ, यो यी जाने बित्तिकै अमेरिका के अरे चाइनिजहरू किन आउँछ, किन आउँछ? र राज्य सञ्चालन गर्ने मान्छेहरूले आफ्ना जनताहरूलाई आश्वस्त गर्नका लागि सबै कुरो पारदर्शी रूपमा गर्नुपर्छ कि पर्दैन? पारदर्शी हुनुपर्छ। यदि यो देशका हितमा आएका हुन् भने दुई पक्ष दुईजनाले बसेर गरेको कुरो आम नागरिकले सुन्दा के फरक पर्छ? के फरक पर्छ मलाई बताउनुहोस्, के फरक पर्छ? ओपन हुनु पर्यो, हामीलाई थाहा हुन्थ्यो नि उनले के कुरा गर्छन् भन्ने कुरो त थाहा पाइन्थ्यो नि त। अब अहिले तपाईँ मलाई सोध्नुहुन्छ, मैले त अनुमान गर्ने हो नि, तर ऊ त्यहाँभित्र के कुरा हुन्छ मलाई थाहा छ हुँदो। तिमीलाई हिजो चाहिँ हामीले यत्रो लगानी गरेकी मान्छे बिहे गराइदिउँ, आज तिमीलाई प्रधानमन्त्री, यत्रो यत्रो चाहिँ त्यो के अरे तिमीले गोली पड्का बम हान्न खोजेको मान्छेलाई चाहिँ तिमीले हामीले बाहिर ल्याएर चाहिँ तिम्रो गठबन्धनभित्र छिराइदिउँ, तिमीलाई आज शक्तिशाली प्रधानमन्त्रीको रूपमा हामीले राखिदिया छ, यति गर्दा पनि तिमीले यो गरेको मान्दैनौ भने त हामी चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने होला। हामीले त अनुमान गर्ने कुरा त्यही त हो नि, अरू के गर्नु होइन भने सार्वजनिक सबैले सुन्ने गरी गरिदिए के फरक पर्छ? फरक पर्छ, त्यो गर्न सक्दैनन् भन्दैछु त, गरिदिएदेखि कति राम्रो हुन्थ्यो, कति राम्रो हुन्थ्यो। यहाँ प्रकाशमान सिंहदेखि व्यक्ति डराएको देखियो क्या, जस्तै 48 सालमा चाहिँ कृष्ण प्रसादलाई हराएदेखि मुलुक बाटो गलत बाटो गयो भनेर भन्दैछन् प्रकाशमान आफ्नो बुवाको कुरा। के अरे 48 सालमा कृष्ण प्रसादलाई हराएदेखि नै मुलुक गलत बाटोमा गयो। मैले हेर्नुहोस्, यो स्थानीय निर्वाचनभन्दा अगाडि मेरो प्रकाशमान सिंहको घरमा म गएको थिएँ, उहाँले नै टाइम दिएर बोलाउनु भयो भनेर मलाई कसैले खबर गरेपछि म गएको थिएँ। मैले नेपालका राजनीतिज्ञहरूमा कम्युनिस्टका त अलमोस्ट सबैलाई मैले भेटेको छु, आमने सामने बसेर गफ पनि गरिरहेको छु, त काङ्ग्रेसका पूर्वतिरका नेताहरूसँग त मैले त्यसरी बसेर कुरा गरेका छु, तर त्योभन्दा बाहिरका काङ्ग्रेसका नेताहरूसँग भनेपछि टप लेभलको नेताहरूसँग चाहिँ मेरो त्यस्तो कुराकानी भएको छैन। कुरा भएको छ तर कुनै सार्वजनिक सभामा सम्बोधन गर्ने क्रममा मैले पनि सम्बोधन गरेँ, त्यहाँको अब यो काङ्ग्रेसको उच्च नेताले पनि सम्बोधन गर्यो, त्यो त्यस्तो खालको भेटघाट बाहेक यसरी फेस टु फेस बसेर औपचारिक रूपमा भएको छैन, थिएन। बाई द वे म त्यहाँ पुगेँ र म झन्नै 1-1.5 घन्टा जति प्रकाशमान सिंहसँग बसेर मैले कुराकानी गरेँ, राष्ट्रिय सन्दर्भको कुरा गरेँ, अहिले भइराखेका काङ्ग्रेसभित्र घटित घटनाहरूको बारेमा पनि मैले कुरा गरेँ, हिजो उहाँहरूका बुबाहरूले गरेको योगदानको बारेमा उहाँलाई कति जानकारी छ, उहाँले त्यसलाई कुन रूपमा लिनुभएको छ, कोठामा चाहिँ बुबाको तस्विरमा माला मात्रै लगाएर राख्दाखेरि हुन्छ त्यही हो सम्मान भनेको भन्ने मात्रै हो कि अरू केही थप हुन्छ, यी सबै विषयमा मैले एकदम बडा मजासँगले राम्रोसँग कुरा गरिसकेपछि मैले मेरो आफ्नो व्यक्तिगत मूल्याङ्कनमा उहाँ एकदमै सरल
र एउटा यो राजनीतिमा हुन्छ नि त्यो यो सामदाम दण्डभेद त्यो नभएको नेता हो उहाँ एकदम उहाँलाई त्यो त्यो यो चातुर्यता यो यो यस्तो यो यो मैले देखेँ श्रीमती अगाडि बढाएर चाहिँ अलिक गल्ती गरे कि भन्ने छ नि मान्छे त्यो अर्कैले ल्याइदिएको हो जसले उहाँलाई समाप्त गर्नुपर्ने थियो त्यसैले अगाडि बढाएर ल्याइदियो भूमिका अर्कैको छ सृजना सिंहलाई ल्याउनु एकदम अर्कैले ल्यायो उहाँलाई समाप्त गर्ने उद्देश्यले ल्यायो अब सायद उहाँलाई पनि जानकारी होला मैले त अहिले यो चार नम्बर क्षेत्रमा उड्छु भन्दै गर्दा मैले यो यस्तो विषयहरू त धेरैजनाबाट सुनि पनि सकेको छु अहिले तपाईँ नै यी मसँग चाहिँ इन्टरभ्यू लिनुभन्दा अगाडि पनि तपाईँले नेपाली कङ्ग्रेसका ठुल्ठुला मान्छेले मलाई कुरा गरेको सुन्नुभयो अहिले सुन्नुभयो नि होइन सुन्नुभयो होइन सुन्नुभयो अब अहिले नामसाम भनिदिउँ भने फेरि भोलि गुडुडु कुदेर जालान् त्यसैले यो नभनौँ त्यसले गर्दाखेरि सरल प्रकृतिको मान्छे एकदम यो राजनीतिक हुन्छ नि यो चाहिँ के भन्छ खुराफात गर्ने यसलाई यहाँ लडाउने उसलाई उहाँ लडाउने उसलाई यसो त्यस्तो खालको नेता होइन हो तपाईँको औपचारिक भेट गगन थापा भएको चाहिँ यस्तै सभाहरूमा भएको छ त्यो हुन सकेन अहिलेसम्म छैन होइन सभाहरूमा त मैले अघि भने नि अब उहाँ त सभाहरूमै कुरा बोल्दै जाँदाखेरि पनि उहाँले दाहिने भनेर सम्बोधन गर्नुहुन्थ्यो होइन अब हामीभन्दा त धेरै नै उमेरले त जुनियर हो नि त उहाँहरू त्यसो तर यसरी बसेर कुरा भएन यो बिचमा यो जब यस्ता आए एमसिसी सिएमसिसी मैले उहाँको नम्बर मलाई एउटा नम्बर पहिल्यै प्राप्त थियो एउटा कार्यक्रममा उहाँसँग भेट हुँदाखेरि मैले उहाँसँग नम्बर लिएको थिएँ त्यो नम्बरमा मैले धेरैचोटि उहाँलाई फोन गरेँ होइन तर फोन उठाउनु भएन किन गर्नुभएको यही विषयहरूमा चाहिँ तपाईँ कतिको जानकार हुनुहुन्छ र यसरी ग्यारेन्टीका साथ बोल्दै हुनुहुन्छ गगनजी यो त यस्तो हुनसक्छ तपाईँलाई कति ज्ञान छ यसको विषयमा होइन त्यसैले तपाईँलाई यदि पूर्ण ज्ञान हो भने यो अहिले बजारमा जुन विद्वानहरू यी सारा विदेश के अरे भन्छ वैदेशिक उसको चाहिँ परराष्ट्र विज्ञहरू बोल्दैछन् एउटा छलफल कार्यक्रम चलाउँ त्यहाँ गएर बसौँ तपाईँ उनीहरूको चित्त बुझाउनुहोस् यस्तो अन्यलमा यसरी पास गरेर चाहिँ हठात जाँदाखेरि जबरजस्ती गरे जस्तो देखिन्छ जनताको मन कुणिन्छ त्यसले यसो नगरौँ भन्नलाई गरेको उठाउनु भएन अन्तिम भन्दैछु डाक्टर बाबा भट्टराईको सबैको चासो र पहिला आशा थियो तपाईँलाई पनि थियो होला कसको डाक्टर बाबा भट्टराईको अहिले आएर उहाँ नयाँ पार्टी फेरि खोल्दै हुनुहुन्छ सबैसँग मिलेर भन्ने समाजवादी केन्द्र भन्ने यो कुरालाई चाहिँ के दर्शाउँछ केही भन्न सक्नु होइन त्यो त यस्तो नि अहिलेका यी कुनै पनि राजनीतिक घटनाक्रमका नेताहरू जुन छन् नि अहिले सत्तामा बसेका नेताहरू एकचोटि बसिसकेका उनीहरूको पेसा राजनीतिभन्दा बाहेक अरू हुन सक्दैन जस्तो लोकेन्द्र विष्ट भन्ने मान्छे मन्त्री भए नि होइन तर ऊ पवित्र उद्देश्यले मन्त्री हुन आएका थिए सकेनन् उनले बडा राम्रोसँग भनेका छन् उन टाई सुटमा सजिएर आएको प्रचण्ड र अर्को कलेजी मलाई देखेर एकदम खिन्नता अनुहार त्यस्तो लगाए मेरो जो लवाई खुवाई देखेर त्यो कति मार्मिक छ त्यो कुरा अनि अहिले गएर उहाँ चाहिँ त्यो खेती गर्दै ड्रागन फ्रुटको चाहिँ खेती कति राम्रो गर्नुभएको छ नि त्यो त्यो अपवादमा दुई चारजना कसैले गर्न सक्ला काङ्ग्रेसमा पनि एकजना अगाडि खस्नुभयो उहाँ बलबहादुर राई यस्तै हो त्यस्तो त्यस्ता खालका एक दुईजना मन्त्रीहरू पहिला पनि थिए अहिले पनि होलान् हुन सक्छन् तर एकचोटि सत्ताको स्वाद चाखेको मान्छे राजनीतिभन्दा बाहिर बस्नु सक्दैन अब बाबुराम त तपाईँको आर्किटेक्ट हो नि त मुलुक यस्तो अस्तव्यस्त छ काठमाडौँ यस्तो अस्तव्यस्त छ सकेन उनले त यदि साँच्चै उनको पिएचडी चाहिँ डक्टरेट चाहिँ यिनले यदि यो विषयमा गरेका हुन् भने यहाँका नागरिकहरूलाई यस्तो सहर बनाउन सकिन्छ यसको लागि यो हुनसक्छ यही विज्ञतामा चाहिँ गरे भइहाल्थ्यो नि राजनीतिमा किन जानु पर्थ्यो राजनीति नै किन गर्नु पर्थ्यो तर अब त्यो राजनीतिभन्दा बाहिर त बस्नु सक्दैन मान्छेहरू छोराछोरीसँगै त माथि पुर्याउने कुरा छ नि उहाँहरूको त त्यो त लगिहाल्छन् नि यहाँतिर हजामको छोरो हजाम हुन्छ भने जस्तो यिनीहरूको छोरो यिनीहरूको छोराछोरीले अरू अरू धन्दै जान्दैनन् सिक्दै सिक्दैनन् त के गर्ने त्यही हो गर्ने नि त्यही अन्तिममा गगन थापालाई के छ सल्लाह सुझाव छैन म गगनजीलाई फेरि पनि अनुरोध गरिरहेको छु गगनजी मैले एउटा निकै ठुलो हिम्मत र साहस राखेर प्रतिनिधि सभाभित्र प्रवेश गर्छु भनेर आँट गरेँ देशको माया माटोको माया जनताको माया अहिले पनि तपाईँभित्र छ भने एकचोटि केही फरक पर्दैन मैले सकिनछु मैले गर्न सकिनछु भने म एक डेढ वर्षमै राजीनामा दिएर निक्लिउँला कोसिस गर्न दिनुहोस् तपाईँ जहाँबाट पनि उठ्न सक्नुहुन्छ जहाँबाट पनि जान सक्नुहुन्छ तपाईँ यो क्षेत्र छोडेर बाहिर जानुहोस् मलाई दिनुहोस् मलाई सहयोग गर्नुहोस् तपाईँ यदि मनभित्र कुनै कालो पाप
यो देशप्रतिको घात केही छैन, हाम्रो चाहिँ अनुमान मात्रै हो, हाम्रो शंका मात्रै हो तपाईँप्रति भने तपाईँ मलाई छोडिदिनुहोस्, तपाईँ र म सँगै संसदभित्र प्रवेश गरौँ, यो माटोप्रति तपाईँलाई म पूर्ण रूपमा माटोको सन्दर्भमा म तपाईँलाई पूर्ण रूपमा साथ दिन्छु, यदि माटोप्रति समर्पित हुने हो भने, होइन भने अब तपाईँलाई चाहिँ यो यो उही पैतृक रूपमा राज संस्थालाई को विरोध त तपाईँले गर्नुभयो, तर यो ठाउँ भनेको मेरै पेवा भन्नुहुन्छ भने यसपालि तपाईँलाई झड्का लाग्नेवाला छ, तपाईँ विचार गर्नुहोस्, मैले त्योभन्दा अरू केही भन्दिनँ। तपाईँलाई माया गर्ने जनतालाई के भन्न चाहन्छु? मलाई मेरो यति कुरा जति मैले बोलेको छु यो मेरो अन्तर्मन र मुटुबाट निस्केका शब्दहरू हुन्, यसमा तपाईँहरूले कहीँ कतै मेरो व्यक्तिगत लाभ व्यक्तिगत स्वार्थ यो एउटा निकै ठुलो जङ्गार तर्न सक्छु भन्ने आँट गरे हो मैले, यो कठिन छ मलाई थाहा छ, तपाईँहरूलाई यो यो नलागोस् कि यसले केही पनि बुझेको छैन केही थाहा छैन यसलाई केही गर, मैले मलाई थाहा छ यो कठिन छ मैले सोचेको मार्ग, यस्ता त राजा महाराजा दरबारभित्र मऱ्यो भने म चाहिँ अब पाजीको के हैसियत होला, तर पनि मैले हिम्मत गरेको छु देशका लागि, यस्तै मान्छेहरू म जस्तै मान्छेहरूले हिम्मत नगर्ने भने देश परालम्बी पनि हुन्छ, अर्काको देश पनि हुनसक्छ भोलिका दिनमा, आफ्नै देशमा शरणार्थी भएर बस्नुपर्ने अवस्था सिर्जना पनि हुन्छ, युक्रेन हेर्दै हुनुहुन्छ, भोलि त्यो दिन आउन सक्छ हामीलाई, अफगानिस्तान हामीले देख्दैछौँ, यी सबै कुरालाई मनन गरेर एकपटक तपाईँहरूले 20, 25, 30 वर्षदेखि यिनै मान्छेलाई दोहोऱ्याउनु भयो भन्न के भन्नुभयो, केही पनि गरेन झन् खतम बनायो पनि भन्नुहुन्छ, प्लिज यसपालि मलाई मात्रै होइन शेरबहादुर देउवाको ठाउँमा उठ्न गएका सागर ढकालदेखि लिएर मेचीको चाहिँ त्यो पुच्छारसम्म को हुन्छ स्वतन्त्र उम्मेदवार, त्यो स्वतन्त्र उम्मेदवारलाई हामी जितेर गयौँ भने देश राष्ट्र र माटोप्रति, किनभने उसको दल हुँदैन, उसको दल नभइसकेपछि उसलाई चाहिँ व्हिपलाई जारी गर्ने कुरा हुँदैन, उसले आफ्नो विवेक बोल्न पाउँछ, त्यो विवेक बोल्न लगाउने काम हाम्रो, तर भोट दिनुहोस्, यी राले सिङ्गाने खकारे यी चाहिँ के फेरेका मुटु फेरेका भल भालेका यी चाहिँ सुगरले सकिएका यो के अरे के भन्छ प्रेसरले चाहिँ त्यो खाँतो गर्नुपर्ने ए यस्ता चाहिँ कोही के भएका कोही के भएका यी यस्ता मान्छेहरूलाई यसपालि विदा गरिदिनुहोस्, एकपटक कमसे कम हाम्रो यो सार्वभौम मुलुक वीरहरूले चाहिँ स्थापित रक्षा गरेर कहिल्यै पनि उपनिवेश नभएको मुलुक आज शक्ति राष्ट्रहरूको चाहिँ खेल मैदानतिर जाँदै गरेको मैले देखेको छु, तपाईँहरू पनि गम्भीरतापूर्वक सोच्नुहोस्, मेरा कुरा तपाईँहरूलाई चित्त बुझ्छन् र लाग्छ भने मेरो चुनाव चिन्ह के हुन्छ मलाई थाहा छैन अहिलेसम्म, मेरो चुनाव चिन्ह तपाईँहरूका घर घरमा आइपुग्छ मलाई भोट दिनुहोस्, यति हो कुरा, हस् थ्याङ्क यू, शुभकामना, धन्यवाद।